गाइस अहिले रातिको 1:20 भएको छ यो हिरो चाहिँ 2 PM नुडल्स खान मन लाग्यो अहिले यति बेला सो हामी चाहिँ बनाउँदै गरेको सी मिस्तान अनि स्पाइसी नुडल खाने भन्छ यो त ससेज अब बनाउने अब चाहिँ हामी खान्छ एकछिनमा we'll show you guys it's day 3 in Singapore. It's ready 2 PM खानालाई यो बोलीले मार्छ ड्याडीले छिटो ससेज त डिप फ्राई नभएर ससेज डिप फ्राई नभएर क्या फ्यान हो Say hello. Hello. We are having breakfast, yeah? What we have? Tell me. Hot dog, bread, Hot dog and bread, yeah? So let's eat, okay? Enjoy. Eat. Oh, it's hot. Is it tasty? So see you. Bye bye. Welcome. के गर्नु अब आज दिनभरि भ्लग बनाउनु पाएन बिरामी होइन यो चाहिँ अर्जेन्टिना हो दिदी फ्रान्स म पनि फ्रान्स भेना चाहिँ छैन भेना पनि अर्जेन्टिना हो लेट्स सी हु विल बी द विनर कति कतिको बाटी रे वाइ 5 $5 हो 5 अम्बापेले हान्दैन होला त गोल ओ माई गॉड दिचो $5 he gonna lose oh my god म त उठेर हेर्छ अब त्यो है सुमाइरो फ्रान्स क्रस अम्बापे oh my god तिमीले उठेकै अब भेनाल कल गर्नुपर्छ है गोल भइहाल्यो भने कल गर भाइ the World Cup हुन्छ नि एक्ज्याक्ट वर्ल्ड कप भनेको यस्तो हुनुपर्छ नि त है ओ माई गॉड भेना हारे ओ माई गॉड फ्रान्स स्योर फ्रान्स हो योपालि नि स्योर मेरो बिरामी सब हट्यो यो वर्ल्ड कप हेरेर लुक एट मेसी फ्यान ओ माई गॉड डोन्ट बी स्याड आर यु क्राइङ No, I'm not crying. Oh my god. Mbappe. Did you? Okay. Oh no. Save lah. Goal. It's only the first goal. First goal only lah. यो छुएको थियो कि थै पनि गोल भइहाल्यो नि गोल भइसक्यो मेक्सिको मिस जस्तो लाग्छ मलाई I think so. मेक्सिको मिस होला जस्तो छ मलाई त्यस्तो लागिरहेको मेस्सीको त मिसै हुन्छ होला अब स्योर हेरे किपर समादिन्छ होला मलाई पनि त्यसो लाग्यो मेसेज मिस गोल Wait,
हानेको थाहा छ ट्रिक हुन्छ नि त क्या अब वा वा मेसी हो Easy ला। मेसी हो अब सेकेन्ड गोलले हान्छ त्यही त हो नि मैं के भने मेरो आँखा चिम्दियो के भने मैले सेभ भयो नि नो वरिज अब हेर अब फ्रान्सकोले सेभ गर्छ इजी हेरे सेभ यसले के 2 टाइम्स सेभ गरिसक्यो नि अर्को गेमहरूमा के यसो अब पेनल्टी सुट आएको थियो नि त होइन फिङ्गर क्रस गरेर बस्नु पर्यो आफू यहाँ सेभ प्लिज सेभ शिट मैले के भने के भने मैले गोल गर्ने यस्तो गर्थेँ मैले हेरेको थिएन मैले नाइस ल के गर्नु त अब नेक्स्ट इज द ओन्ली वान के go पेनाल्टीको माथि अब दिन्छ होला नि दिइसक्यो पेनल्टी सुट 2-1 ओ माई गॉड मेरो प्रेसर एकदम हाई भइसक्यो भाइ अहिले गोल प्लिज गोल माथि समन सेभ दुईटा हालिसक्यो मेसी यहाँ सबै गोल भइसक्यो फ्रान्स हारेर के छैन अब के गर्नु त सेभ गर प्लिज भाइ गोल दिइसक्यो ल विनर अर्जेन्टिना गोल जित्यो अर्जेन्टिनाले इतनी खुसी जित्यो सक्यो अब छ्या, तर खतरा थियो आजको गेम है आई थिङ्क फ्रान्सले मिस गऱ्यो भने चाहिँ हार्छ माने अर्जेन्टिनाको किपरलाई मैले मैले अब लास्ट फ्रान्सले हान्यो होला नि त्यो त अभियसली भइहाल्छ नि यस्तो प्रेसर छ अब बिचाराले के गर्छ होला यसलाई त छोड्दै भाइ गोल हान गोल अझै यो त अघिदेखि यस्तो थियो यसको है ओके केही छैन 2022 वर्ल्ड कप विनर मेसी टिम अर्जेन्टिना ल रोयो क्या हो यो त लम्ले क्राजी जुम खै हो मेसीले फर्स्ट गोल हान्ने बेला पनि नउठ्ने मान्छे पनि यस्तो नि उस हुन्छ फ्यान हुन्छ हामी पो हो फ्यान त अर्जेन्टिनाको फ्यान हो ढुक्क भयो अब सानोबाट मेसीको फ्यान हो वा फाइनली जित्यो त्यही त
पैसा दिनु $5 दिने अब $5 मागेन नि बनायो के भनेको उठाउनु यस या जित्यो वाउ अर्जेन्टिनाले जित्यो म त कस्तो फ्यान हो कि मेस्सीको फ्यान ओ माई गड जित्यो है फाइनल्ली ओ माई गड दिसे त रुयो म सानोदेखि मेस्सीको so फ्यान sad तर केही छैन यसले 3 गोल हाने है ल भाइ कति राम्रो छ अम्बापे विचार स्याड भयो तर हामीले है टक्कर खेलेको हो कि तर के छैन बेस्ट वर्ल्ड कप अहिलेसम्मको अब मक्ख परिहाल्यो के अरे आफ्नो टिमले जितिहाल्यो ओ माई गड 100 को हानेलाई यार इतनी खुसी भन्न जस्तो छ 100 को अगाडिलाई यार हालेको हो कि हुने भाइ